प्रधानमन्त्री केपी शर्मा ओलीले खर्च कम र काम दुब्बर गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले काम नगर्ने तर अधिकार प्राप्तिको नाममा आन्दोलन गर्ने कर्मचारीहरूलाई कडा कारवाही गर्ने चेतावनी पनि दिनुभयो। निजामती सेवा दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले राष्ट्र निर्माण गर्ने संकल्प पूरा हुने गरी दोब्बर काम गरेर उत्पादनलाई पनि दोब्बर वृद्धि गर्ने दायित्व पूरा गर्न पनि कर्मचारीहरूलाई सचेत गराउनुभयो। प्रधानमन्त्री ओलीले मुलुकमा संख्यात्मक हिसाबले कर्मचारीहरूको अभाव नभएको दावी पनि गर्नुभयो। उहाँले विषयगत कर्मचारीहरूको अभाव भएको भने स्वीकार गर्दै त्यसलाई पूर्ति गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले कर्मचारीहरूलाई आवश्यक सेवा र सुविधा दिन सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। हामीले आफूलाई अलिकति बदल्न पर्छ र खर्च कम, काम दुई गुणा, उत्पादन दुई गुणा, उत्पादन दुई गुणा बढाउन सकिन्छ, काम दुई गुणा बढाउने ठाउँ छ। हाम्रो प्रशासन यन्त्रले जति काम गरिराखेको छ त्यसलाई दुई गुणा गर्न सकिन्छ, दुई हप्तामा गर्ने काम एक हप्तामा गर्न सकिन्छ, ठाउँ छ। 1,80,000 ठाउँमा 84,000 सक्छ भन्नु, केही केही ठाउँमा इन्जिनियर चाहिने ठाउँमा इन्जिनियर नपुग्या होला, केही केही भएको होला। सङ्ख्याको हिसाबले भन्ने हो भने काफी पुग्छ, सङ्ख्याको हिसाबले विषयगत रूपमा नमिल्या होला। त्यस कारण हामी कसरी अगाडि बढ्ने भन्ने कुरा हो। हामी जुन ऐन कानुन बनाउँदैछौँ हामीले मान्ने, हामीले पालना गर्ने, हामीले कार्यान्वयन गर्ने, हाम्रा लागिको हाम्रा अधिकारको सुनिश्चित गर्ने। म तपाईँहरू सबैलाई भन्न चाहन्छु, सबैका अधिकारहरूलाई अहिलेको सरकारले सुरक्षित गर्छ, सबैलाई उत्तिकै अवसरको प्रत्याभूति गर्छ। एउटा कुरा चाहिँ मैले फेरि नम्र निवेदन गर्नुपर्छ, हामी राष्ट्र निर्माणको संकल्पमा छौँ, यो जे पाए त्यही गरेर लोकतन्त्र भन्ने कुरा, लोकतन्त्रमा ड्युटीमा नगए पनि हुने, झोक्सालो गर्ने माइती गर्छँदैछ। यसै गरेर सरकारी जागिर खाने, जनताको करबाट हामी चाहिँ स्यालेरी लिने काम चाहिँ नगर्ने, अनि लोकतन्त्रमा विरोध गर्न किन पाइँदैन, लोकतन्त्रमा हडताल गर्न किन पाइँदैन, अहिले हडताल गर्न पर्ने कारण के छ र हडताल गर्ने बेला हो यो राष्ट्र निर्माणका बेला? प्रधानमन्त्री ओलीले कर्मचारी संगठन खारेज नहुने पनि स्पष्ट पार्नुभयो। उहाँले आधिकारिक ट्रेड युनियन कानुनी मान्यता प्राप्त संस्था भएकाले त्यसलाई खारेज हुन नदिने प्रस्ट्याउनु भएको हो। प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन कर्मचारीहरू प्रतिबद्ध भएर लाग्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले मुलुक संघीयतामा गएकाले कतिपय कमी हुन सक्ने भन्दै त्यसलाई सुधार गरेर जान सरकार तयार रहेको पनि बताउनुभयो। कर्मचारीको हैसियतले उसको सुरक्षाको, वृत्ति विकासको, सेवाको सुरक्षाको, जायज हकहरूको प्राप्तिको र संरक्षणको, जायज मागहरूको सुनवाईको र पूर्तिको, अन्याय कुनै थिचोमिचो नहोस् भन्ने कुराको प्रत्याभूतिको हरेकलाई चाहियो। यी सबै कुरा त्यस ऐनमा आउँछ। आधिकारिक ट्रेड युनियन कानुनी हैसियतको संस्था हो, त्यसले कानुनी हैसियत प्राप्त गरेको छ। तपाईँहरूका मदर अर्गनाइजेसन्स, प्यारेन्ट अर्गनाइजेसन्स के भन्नुहुन्छ नि, ती अर्गनाइजेसनको कानुनी हैसियत छ, ती अर्गनाइजेसन बिना आधिकारिक ट्रेड युनियन बन्दै बन्दैन। ती अर्गनाइजेसनहरूले चुनावमा भाग लिन्छन्, कति कति भोट पाउँछन्, त्यसअनुसार प्रतिनिधि पठाउँछन् र आधिकारिक ट्रेड युनियन भन्छ। त्यसो भएपछि उद्गम स्थल नै तपाईँका मदर ट्रेड युनियनहरू, त्यहाँबाट मात्रै हामी आधिकारिक ट्रेड युनियन प्राप्त गर्न सक्छौँ, लिन सक्छौँ। त्यस कारण तिनको संस्था, तिनका संस्थागत गतिविधि, तिनका हैसियत, तिनका सम्पत्ति, तिनका क्रियाकलाप यथावत रहन्छन्, तपाईँहरू ढुक्क भए हुन्छ। त्यो कानुनी हैसियतको कुरा हो, त्यो त्यसमा कुनै दुविधा कसले बनाउँछ कानुन, त्यो त्यसका विपरीत। पहिलेको सरकार के हाटहुट गर्न या चाहिँ तमासा गर्न भन्या हो र, यो हाटहुट गर्न त भन्या, तर्साउन भन्या त होइन नि त, यो सब्जीबारीमा राख्या मुखिया छ त होइन नि त। त्यस कारण यो सरकारले तर्कसम्मत ढङ्गले, विवेकसम्मत ढङ्गले, औचित्यपूर्ण ढङ्गले कदम चाल्छ। एउटा कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, ट्रेड युनियन कर्मचारीका अध्यक्ष र प्रधानमन्त्रीको दृष्टिकोण मिल्दैन। किन मिल्दैन भने ट्रेड युनियनको अध्यक्ष, ट्रेड युनियनको अध्यक्ष उसले आफ्ना कुरा गर्छ, प्रधानमन्त्रीले देशभरिको कुरा गर्नुपर्छ।
कार्यक्रममा बोल्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सुखी नेपाली र समृद्ध नेपाल बनाउने सरकारको संकल्प पूरा गराउने जिम्मेवारी पूरा हुने गरी काममा लाग्न कर्मचारीहरूलाई सचेत गराउनुभयो। उहाँले सुशासन र विकासको गतिलाई तीव्रता दिन ढिलाइ नगर्न पनि कर्मचारीहरूसँग आग्रह गर्नुभयो। निजामती प्रशासनमा परिणाममुखी जनतालाई सुशासन दिनको निम्ति र विकासलाई अगाडि बढाउँदै सुखी नेपाली समृद्ध नेपाल बनाउनको निम्ति कटिबद्ध भएर लागेर आफ्नो कार्यक्षेत्रमा परिणाम दिनुपर्ने अवस्था आएको छ, जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आएको छ। नयाँ थप जिम्मेवारीको निम्ति संविधानले दिएका अगाडि सारेका दिशा निर्देशलाई हामीले अवलम्बन गरेर अगाडि बढ्दैछौँ। मन्त्री पण्डितले कर्मचारीको अभाव हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कार्यक्रममा कर्मचारी संगठनका नेताहरूले कर्मचारीहरूको हित प्रतिकूल हुने गरी कानून निर्माण नगर्न प्रधानमन्त्री ओलीको गम्भीर ध्यानाकर्षण गराएका थिए। समितिले आयोजना गरेको निजामती सेवा दिवसको यस समारोहलाई भाद्र 22 गते निजामती सेवा दिवस मनाउने गरिएको छ। यस स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मूल समारोह समितिका सदस्य सचिव एवं संघीय मामिला तथा सामान्य प्रसारण मन्त्रीलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित भइदिनु भएकोमा सम्मान्य प्रधानमन्त्रीज्यूका प्रमुख, भाद्र 22 गते निजामती सेवा दिवस मनाउने गरिएको छ। यस स्वीकार गरी पाल्नुभएका लोक सेवा आयोगका मान्यहरू तथा हाल सेवा र सहकर्मी नेपाल सरकारका सेवानिवृत्त पूर्व राष्ट्र सेवक, भाद्र 22 गते निजामती सेवा दिवस मनाउने गरिएको छ। यस भूमिका निर्वाह गरिरहेको हुन्छ। हाम्रो सन्दर्भमा सम्मान्य प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्दै हामीले आफूलाई अलिकति बदल्नु पर्छ र खर्च कम, काम दुई गुणा, उत्पादन दुई गुणा बढाउन सकिन्छ, काम दुई गुणा बढाउने ठाउँ छ। हाम्रो प्रशासन यन्त्रले जति काम गरिराखेको छ त्यसलाई दुई गुणा गर्न सकिन्छ। दुई हप्तामा गर्ने काम एक हप्तामा गर्न सकिन्छ, ठाउँ छ। 180,000 ठाउँमा 84,000 सक्छ भन्नु हो। के ठाउँमा इन्जिनियर चाहिने ठाउँमा इन्जिनियर नपुग्या होला, के भएको होला। सङ्ख्याको हिसाबले भन्ने हो भने काफी पुग्छ, सङ्ख्याको हिसाबले विषयगत रूपमा नमिल्या होला। त्यस कारण हामी कसरी अगाडि बढ्ने भन्ने कुरा हो। हामी जुन ऐन कानुन बनाउँदैछौँ हामीले मान्ने, हामीले पालना गर्ने, हामीले कार्यान्वयन गर्ने, हाम्रा लागिको हाम्रा अधिकारको सुनिश्चित गर्ने। म तपाईँहरू सबैलाई भन्न चाहन्छु, सबैका अधिकारहरूलाई अहिलेको सरकारले सुरक्षित गर्छ, सबैलाई उत्तिकै अवसरको प्रत्याभूति गर्छ। एउटा कुरा चाहिँ मैले फेरि नम्र निवेदन गर्नुपर्छ, हामी राष्ट्र निर्माणको सङ्कल्पमा छौँ। यो जे पाए त्यही गरेर लोकतन्त्र भन्ने कुरा, लोकतन्त्रमा ड्युटीमा नगए पनि हुने, झोक्सालो गर्ने माइती गर्छँदैछ। यसै गरेर सरकारी जागिर खाने, जनताको करबाट हामी चाहिँ स्यालेरी लिने काम चाहिँ नगर्ने, अनि लोकतन्त्रमा विरोध गर्न किन पाइँदैन, लोकतन्त्रमा हडताल गर्न किन पाइँदैन। अहिले हडताल गर्न पर्ने कारण के छ र हडताल गर्ने बेला हो यो राष्ट्र निर्माणका बेला? साक्षी बनेर सत्तो योगदान पुर्याउने संयन्त्र निजामती सेवा पनि क्षेत्रमा रूपान्तरण गर्न, नतिजाप्रति अग्रसरता लिन तथा तप्य निर्वाह गर्न सबै राष्ट्र सेवक कर्मचारीहरू प्रति स्थापना गर्ने र राजनीति र प्रशासन बिचको अन्तर सम्बन्ध कर्मचारीको हैसियतले उसको सुरक्षाको वृत्ति विकासको सेवाको सुरक्षाको जायज हकहरूको प्राप्तिको र संरक्षणको जायज मागहरूको सुनवाईको र पूर्तिको अन्याय कुनै थिचोमिचो नहोस् भन्ने कुराको प्रत्याभूतिको हरेकलाई चाहियो। यी सबै कुरा त्यस ऐनमा आउँछ।
आधिकारिक ट्रेड युनियन कानुनी हैसियतको संस्था हो, त्यसले कानुनी हैसियत प्राप्त गरेको छ। तपाईँहरूका मदर अर्गनाइजेसन्स, प्यारेन्ट अर्गनाइजेसन्स के भन्नुहुन्छ नि, ती अर्गनाइजेसनको कानुनी हैसियत छ, ती अर्गनाइजेसन बिना आधिकारिक ट्रेड युनियन बन्दै बन्दैन। ती अर्गनाइजेसनहरूले चुनावमा भाग लिन्छन्, कति कति भोट पाउँछन्, त्यस अनुसार प्रतिनिधि पठाउँछन् र आधिकारिक ट्रेड युनियन भन्छ। त्यसो भएपछि उद्गम स्थल नै तपाईँका मदर ट्रेड युनियनहरू, त्यहाँबाट मात्रै हामी आधिकारिक ट्रेड युनियन प्राप्त गर्न सक्छौँ लिन सक्छौँ। त्यस कारण तिनको संस्था, तिनका संस्थागत गतिविधि, तिनका हैसियत, तिनका सम्पत्ति, तिनका क्रियाकलाप यथावत रहन्छन्, तपाईँहरू ढुक्क भए हुन्छ। त्यो कानुनी हैसियतको कुरा हो, त्यो त्यसमा कुनै दुविधा कसले बनाउँछ कानुन, त्यो त्यो त्यसका विपरीत पहिलेको सरकार के हाटहुट गर्न या चाहिँ तमासा गर्न भने हो र, यो हाटहुट गर्न त भने तर्साउन भने त होइन नि त, यो सब्जी बारीमा राखेर मुखिया छ त होइन नि त। त्यसकारण यो सरकारले तर्कसम्मत ढङ्गले, विवेकसम्मत ढङ्गले, औचित्यपूर्ण ढङ्गले कदम चाल्छ। एउटा कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, ट्रेड युनियन कर्मचारीका अध्यक्ष र प्रधानमन्त्रीको दृष्टिकोण मिल्दैन। किन मिल्दैन भने ट्रेड युनियनको अध्यक्ष, ट्रेड युनियनको अध्यक्ष उसले आफ्ना कुरा गर्छ, प्रधानमन्त्रीले देशभरिको कुरा गर्नुपर्छ। सुझबुझका साथ दिइने सुझावहरू बढी ग्राह्य र उपयोगी हुन सधैँ सकारात्मक रूपमा र निरन्तर सुधार गर्दै जाने क्रियाका साथ अन्य तथा सेवामा संलग्न सबै राष्ट्र सेवक कर्मचारीले सधैँ सकारात्मक रूपमा म आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई निजामती प्रशासनमा परिणाममुखी जनतालाई सुशासन दिनको निम्ति र विकासलाई अगाडि बढाउँदै सुखी नेपाली समृद्ध नेपाल बनाउनको निम्ति कटिबद्ध भएर लागेर आफ्नो कार्यक्षेत्रमा परिणाम दिनुपर्ने अवस्था आएको छ, जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आएको छ, नयाँ थप जिम्मेवारीको निम्ति संविधानले दिएका अगाडि सारेका दिशानिर्देशलाई हामीले अवलम्बन गरेर अगाडि बढ्दैछौँ। सेवा पुरस्कार पाउनुहुने सबै निजामती कर्मचारीहरूलाई बस्नु भएको सम्मानित व्यक्तित्वहरूबाट ट्रेड युनियन मान्ने मन्त्रीज्यूहरूबाट पनि हामीलाई निरन्तर उत्प्रेरणा, राष्ट्रको सेवामा, जनताको सेवामा र नेपाल ट्रेड युनियनका साथीहरूको तर्फबाट पनि राष्ट्रिय स्तर आधिकारिक ट्रेड श्री डेलीराज घिमिरे सहसचिव हाल राजु कमल प्रसाद घिमिरे प्रमुख अतिथि, रामचन्द्र शर्मा, सम्पूर्ण राष्ट्र सेवक कर्मचारी अधिकृतज्यूहरू, आधिकारिक ट्रेड युनियनका अध्यक्षज्यू।